न बेचैन हो के तुमसे मिला, कितना बेचैन हो के तुमसे मिला। तुमको क्या थी खबर था मैं कितना अकेला। हेलो साथीहरु नमस्कार छ, आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। आज गाउँघरमा कसरी सनपाटलाई चाहिँ रेडी पार्छ है, रेडी गरेर घरमा राख्ने गरिन्छ। Thank you.
किसान बने तर किसान बनेर मैले धेरै तर किसानको अब मैले महसुस हुँदैछ कम्तीमा चाहिँ 15 देखि 20 लाखसम्म सर्नुपर्छ तर यो बीज हामी नेपालमा त धेरै धेरै कम हुन्छ तर यो बीज महाराष्ट्र इन्डियाबाट आउँछ तर यो यसलाई छर्दाखेरि खेतीमा धेरै नै तयारी गर्नुपर्छ होइन जेठ असारको महिना हुन्छ अहिले जे वैशाख जेठको महान्त हुन्छ त्यसमा छरेपछि खाद मल दिएर होइन 15 दिन 20 दिन पछि उसलाई उम्रिन्छ उम्रेपछि उसको गोड आएपछि हामीलाई अलिअलि कमाउँछ कमाएपछि कमाउँदाखेरि उसलाई होइन जति मलहरू हुन्छ नि घाँस घसहरू हुन्छ होइन उसलाई निकालेर अनि उसलाई राम्रो खाद मल दिएपछि अनि ठुलो हुन्छ ठुलो भएपछि कम्ती मेरा यो पाठ सन पाठ कम 4 महिनासम्म समय लिन्छ 4 महिना वैशाख जेठ असार साउनसम्म हामी यो अहिले भादो छ नि लास्ट साउनसम्म काटेको अनि काट्दाखेरि काटेर उसलाई होइन फेरि पानीमा डुबाउँछ पानीमा डुबाएर उसलाई फेरि 15 दिन 10 दिन राखेर फेरि उसलाई पनि पुरा कलिलो हुन्छ होइन कलिलो भएपछि उसलाई पनि हामी धुन धुन्छ भन्छ होइन उसलाई छोडाउँछौँ एकतर्फ सन सन पटाउँछ एकतर्फ उसको बोक्रा आउ जान्छ सेन्टी भन्छ होइन उसको भित्र जसरी कि मासुको भित्र हाड हुन्छ नि त्यस्तै उसको पनि मासुको भित्र हाड हुन्छ त्यसलाई सेन्टी भन्छ मधेसी होइन अनि उसलाई सुगाएर फेरि ल्याएर घरमा फेरि उसलाई गोठमा घाममा 10-5 होइन जस्तो 5 किलो 10 किलो जति सकेसम्म होइन उसलाई मुठो बनाउँछु मुठो बनाएर अनि तयारी गरेर हामी त्यसमा मार्केट लगेर अब एक मन 40 किलो हुन्छ 40 किलो बराबर 3000-4000 3500 यति भाउले बेच्छौँ बेचेर हामी फेरि अर्को के अरे रासन पानी के भन्छ भने चाल दामल होइन नानीहरू कपडाहरू साथीहरू अब किसानको जिन्दगी यस्तै हो अब खेती गर्ने खेतीबाट आएको उब्जाउलाई चाहिँ यसरी रेडी पार्ने रेडी गरेर फेरि बेच्ने बेचेर आएको पैसाले चामल किन्ने दाल किन्ने त्यसैबाट जीविको उपार्जन चाहिँ चलिरहन्छ हाम्रो जीव यो गाउँघरको भिडियो होइन गाउँघरको क्रियाकलाप जस्तै हुन्छ सहरको जस्तो हुँदैन गाउँघरमा धेरै दुःख हुन्छ कष्ट हुन्छ तपाईँहरू यो भिडियोलाई चाहिँ बढीभन्दा बढी सेयर गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् ताकि चाहिँ सबैले थाहा पाओस् किसानको जिन्दगी कति कष्टमय हुन्छ तर किसानलाई चाहिँ धेरै भ्यालु छैन रेस्पेक्ट दिँदैन अब संसारको जति पनि मानिसहरू बाँचेका छन् त्यो अब किसानकै दिन हो किसान नभएको